नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानल डेलिसियस डाइनिङमा र आज हामी बनाउन गइरहेको छौँ कुखुराको मासु अनि रायोको साग। यो धेरै नै मिठो बनिन्छ। हजुरहरूले पनि एकपल्ट घरमा ट्राई गर्नुहोला। र सबभन्दा पहिला हामी लिनेछौँ 3वटा मिडियम साइजको प्याज जसलाई मैले रफली चप गरेको छु र जिन्जर गार्लिक पेस्ट। साथै लिनेछौँ साग जसलाई मैले धोएर अलरेडी काटेर राखेको छु। अनि साथसाथै चिकन हाफ केजी यसलाई पनि अलरेडी धोएर मैले राखेको थिएँ। मसलाहरूमा हामी लिनेछौँ नुन, हर्दी, रङ खोर्सानी, जिरा अनि धनियाँ। र कराईलाई सबैभन्दा पहिला ग्यासमा चढाउने। कराई अलि तातेपछि यसमा तेल हालिदिने 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा अनि तेललाई गरम हुन दिने। र तेल गरम भएपछि यसमा जिन्जर गार्लिक पेस्ट, अदरक लसुनको पेस्ट हालिदिने र साथसाथै अघि राखेको प्याज पनि यसमा हालिदिने र मजाले एकपल्ट चलाएर हल्का यसलाई ब्राउन कलरको गरी फ्राई गर्ने। ल हेर्नुहोस् त हाम्रो प्याज अहिले फ्राई भइसकेको छ। यसलाई धेरै बेर फ्राई नगर्ने, बस हल्का यसलाई ब्राउन कलरको गरी फ्राई गर्ने। र यसपछि यसमा चिकन हालिदिने। चिकन हालेर एकपल्ट यसलाई मजाले चलाएर फेरि यसलाई पाक्न दिने 2 to 3 मिनट्स। र 2 to 3 मिनट्स यसलाई पाक्न दिएपछि यसबाट मजाले पानी निस्कन्छ र यो पानीलाई मजाले सुकाउने र अब यसलाई खुला गरी मजाले भुट्ने हाई फ्लेममा। भुटिसकेपछि यसको पुरा पानी सुकिसकेपछि मात्र अरू मसलाहरू तपाईँहरूले एड गरिदिने। र अब यसमा मसला एड गरिदिने 1 चम्मच सानो चम्चाको 1 चम्चा हर्दी, त्यसपछि हालिदिने यसमा 1 चम्चा रङ खोर्सानी अनि एड गरिदिने 1 चम्चा सानो चम्चाको जिरा पाउडर अनि 1 चम्चा धनियाँ पाउडर र यसमा नुन पनि हालिदिने स्वादअनुसार। यसलाई मजाले एकपल्ट चलाएर यसलाई फेरि 2 to 3 मिनट्स मजाले पकाइदिने। 2 to 3 मिनट्स पछि यसलाई फेरि एकपल्ट मजाले चलाउने र मिडियम फ्लेममा यसलाई पकाउने। र यसलाई मजाले भुटेपछि जब मसलाहरूले तेल छोड्न थाल्छ त्यसपछि यसमा 1 कप पानी हालिदिने र 1 कप पानी हालेपछि यसलाई 1 से 2 मिनट फेरि एकपल्ट मजाले छोपेर पकाइदिने। ल हेर्नुहोस् त हाम्रो चिकन अलमोस्ट 90% पाकिसकेको छ र अब यसमा 1 चम्चा गरम मसला हालेर यसलाई मजाले चलाइदिने। र तपाईँहरूलाई स्पाइसी खान मन छ भने यसमा रेड चिली पाउडर पनि एड गर्न सक्नुहुन्छ। त्यो एकदमै अप्सनल छ र मैले यसमा युज गरेको छैन, खालि कलर मात्र युज गरेको छु। र अब यसमा अघि धोएर राखेको साग पनि एड गरिदिने। साग यसमा एड गरिसकेपछि यसलाई त्यतिकै कभर गरेर राखिदिने 1 मिनटसम्म जबसम्म यो साग गल्दैन। ल हेर्नुहोस् त साग अहिले गलिसकेको छ र अब यसलाई मजाले मिक्स गरेर पकाइदिने 1 से 2 मिनट यसलाई फेरि एकपल्ट मजाले चलाएर पकाइदिने। ल हेर्नुहोस् त हाम्रो चिकन अहिले पाकिसकेको छ र तपाईँलाई कतिको सुप अनि ग्रेभी यसमा खानु मन छ त्यस हिसाबले तपाईँ यसलाई खान सक्नुहुनेछ। र आजको हाम्रो रेसिपी चिकन विथ रायोको साग रेडी भइसकेको छ खानको लागि र आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला र आजको भिडियोमा यति नै। भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा। तब तकको लागि बाई बाई, टेक केयर।